जनताले विकल्प खोज्न पाउँछ। गरिदेऊ न, सिङ्गापुर बनाइदेऊ न, म तिनको फोटो राख्छु ल, म फोटो बोकेर म माइती घर मण्डलामा अहिले उहाँहरूले चाहिँ 62-63 साल अथवा 46 सालमा भने बमोजिम जम्मै थोक गरिदिएको भए त्यो गरिदिने नेता र पार्टीको फोटो बोकेर म माइती घर मण्डलाबाट जय फलाना यस्तो महान नेता जम्मैलाई रोजगार दियो। प्रचण्डले गरेको भए पनि प्रचण्डले गरिदिए भए नि हुन्छ, मलाई प्रचण्डले गरिदिए पनि हुन्छ, शेरबहादुरले गरिदिए पनि हुन्छ, माधव नेपालले गरिदिए पनि हुन्छ, झलनाथले गरिदिए पनि हुन्छ, राजेन्द्र महतोले गरिदिए पनि हुन्छ। तर प्रचण्डलाई त दूरदर्शी नेता पनि भने नि त धेरैले। दूरदर्शी त राम्रै हो नि, दूरदर्शी कहाँ पुर्याउनु हो? यो देशलाई यो अवस्थामा पुर्याउने कोही मान्छे हो भने प्रचण्ड हो। प्रमुख दोष प्रचण्डको छ भन्नुहुन्छ। हरेकलाई धोका दिँदै आए। यिनको सिद्धान्त के रहेछ भने ढाडमा चढ्ने टाउकामा हिर्काउने। 52 देखिका विभिन्न घटनाक्रम हेर्दाखेरि 58 पछि उनको ढाडमा चढ्ने टाउकामा हिर्काउने। अहिले एमालेको ढाडमा चढ्नुभयो अनि एमाले टाउकामा हान्दै हुनुहुन्छ हथौडा। एमालेकै मान्छेहरूलाई साथमा लिएर यो काम गर्दैछन्। मैले सुरुमा जतिखेर खड्ग ओलीले यो दुईटा पार्टी मिलाए त्यतिखेर चाहिँ तपाईँको अरण्यको टेलिभिजनमा बोलेको थिएँ। अब माओवादीबाट धोका पाउने पालो पुष्पकमल खड्ग ओलीको भनेको करेक्ट थिएन यसको। हेर्नुहोस् त दुई एकअर्काका बिचको आरोप प्रत्यारोप त्यो छानबिन हुनु न। तर अहिलेको अवस्थामा त धोका त प्रचण्डले पाइरहेको जस्तो देखिन्छ नि त बाहिर हेर्दा। होइन, उनले किन 5 वर्ष चलायो भने अहिले समस्या के हो भने यो देशमा राजाको अहिले प्रचण्ड म राजा भन्छन्। म राजा छोड भने छोड्नुपर्छ, म प्रधानमन्त्री नियुक्ति गर्ने। झलनाथलाई बनाएँ, माधव नेपाललाई बनाएँ, बाबुरामलाई बनाएँ भन्ने उनको बुझाइ छ। खड्ग ओलीको बुझाइ के छ? म यो देशको राजा, 2/3 अरूलाई पत्यायो, मलाई पत्यायो, मेरो घरमा पाहुना लाग्न आउने अनि मेरो चाहिँ त्यो खुच्चोठामा सुत्ने होइन, मैले जे खान दिन्छु त्यही खानुपर्छ, जहाँ सुत्न दिन्छु त्यहीँ सुत्नुपर्छ। झगडा यति हो। यो झगडा मिल्ने सम्भावना म देख्दिनँ फेरि। त्यसैले एउटा चाहिँ के छ भने अनि यो पोलिटिकल लिङ्गरिङ कतिसम्म हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? वैशाख यता 3 पटक भयो, विभिन्न चरण हेर्दाखेरि बाह्य शक्तिको खुल्लेआम रूपमा नेपालमा चलखेल देखियो, राजदूत नेपालका नेता भेट्नेदेखि लिएर अनेकन किसिमका घटनाहरू देखियो। अब यो परिस्थितिले निहालेर हेर्दाखेरि यो लिङ्गरिङ कतिसम्म हुने हो, के हुने हो भन्ने त अझै अन्नोल भयो नि त। यो लिङ्गरिङ चाहिँ यो व्यवस्था रौन्जेली हुन्छ। यो निको हुने रोग होइन, यिनीहरूको जनताप्रति जिम्मेवार होइनन्, भ्रष्टाचारप्रति जिम्मेवार, पदसँग जिम्मेवार, पैसासित जिम्मेवार मान्छेको कुरो। जतिखेरसम्म पद पाइँदैन, जतिखेर पैसा पाउँदैन, जतिखेरसम्म भ्रष्टाचार गर्न पाइँदैन, झगडा चलिरहेको छ। अहिले हेर्नु एकले अर्कालाई लगाएको आरोप कति सङ्गीन आरोप छन्, त्यो छानबिन हुनुपर्ने होइन? त्यसैले यो नेकपाको झगडाले पनि यो व्यवस्था असफलतातिर पुर्यायो। 7 सालदेखि 17 साल 15 सालसम्म बिपी र मातृकाको झगडाले 17 साल आयो। यस्तै थियो झगडा के थियो? एउटा मान्छे 2टा पद बस्न पाउँदैन, कि प्रधानमन्त्री छोड कि पार्टीको सभापति छोड। बिपी र मातृका झगडा, फेरि बिपी र महेन्द्रको झगडा, फेरि बिपी र महेन्द्र झगडा, गिरिजा र प्रचण्डको झगडा, अहिले गिरिजा र खड्ग ओलीको झगडा। यो झगडामा यो देशलाई कहाँ पुर्याउने? यही झगडा गर्नलाई 2/3 दिएको, यही झगडा गर्नलाई 17,000 मान्छे मरेको। हाम्रो प्रश्न गराइ त्यति हो। राम्रो गर्नुहोस्, नेपाली जनताको इच्छा पुरा गर्नुहोस्, हामीहरूलाई यो दुःख गर्नुपर्ने कुनै रहर छैन। तर यो देश रहेन भने केही पनि रहँदैन। त्यसैले हामी बुझेका मान्छे, जानेका मान्छेले खालि नेपाली जनतालाई सचेत मात्रै गराउँदैछौँ। अब यो देश राजा प्रजा र सेनाले एकीकरण गरेका रहेछौँ। अब यो देशको रक्षा गर्ने जिम्मामा पनि त्यही नेपाली जनता, राजा र सेनाका काँधमा आउँदैछ। त ऐतिहासिक जिम्मेवारी यो 3टै संस्थाले पुरा गर्नुपर्छ। यो 3टै संस्थाले पुरा गरेन भने आउँदछन् त्यतिले राजा, जनता र सेना भन्ने हुन्छ। एक ठाउँ हिजो विशेषनगरजी पृथ्वीनारायण शाहले त्यो दलित विशेषनगरजीको सल्लाह लिएर त्यससित पैसा लिएर जनताबाट कर उठाएर जो सामान्य कर चन्दा बन्दुक किनेर बनाएको देश, बनारस गएर बन्दुक किनेर बनाएको देश, बन्दुक बनाउने मान्छे मर्मत गर्ने पनि उतैबाट लिएर आएको देश। अब अहिले त सङ्कटमा आयो देश,
अब तिनटै शक्ति एक ठाउँमा बसेर प्रजातन्त्र हुनुपर्छ, योभन्दा उन्नत प्रजातन्त्र। तर अहिले चाहिँ प्रजातन्त्र भन्ने जनताको कुरा नसोधिने, प्रजातन्त्र भन्ने निषेधित क्षेत्र लाउने, लोकतन्त्र भन्ने बोल्न नपाउने, भन्न नपाउने। मैले हिजो के अस्ति भीम उपाध्यायको एउटा फेसबुकमा पढेको थिएँ। अनि के भन्छन् भने राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा उनी सचिव रहेछन्। उनले पत्रिकामा लेख लेखेछन्, राजाले यसरी शासन लिनु हुँदैन, राजाले गल्ती गरे भनेर लेख्दाखेरि उनलाई कुनै कारबाही भएन। अहिले चाहिँ प्रधानमन्त्रीलाई सामान्य चाहिँ आलोचना गरेर फेसबुकमा हाल्दा म 6 दिन थुनामा भरेँ भन्ने उनको तर्क छ। अब भन्नुहोस् त प्रजातन्त्र कहिले रहेछ? बोल्न पाउने हक कसकामा रहेछ? ती भीम उपाध्याय अब प्रधानमन्त्रीको पक्ष अथवा सरकारको पक्षमा नाराबाजी गर्ने भने सरकारले समर्थन गर्छ, समर्थन गर्ने, कोरोना पनि पठाइदिँदैन, हुकुम गरिदिन्छ, कोरोना लाग्यो यी मेरा समर्थकवाला मान्छे हुन् भनिदिन्छ। अब उनको समर्थन नभए चाहिँ अनि पुलिस कोरोना लाग्छ भन्छ। यो कस्तो खालको कोरोना रहेछ? कम्युनिस्टले आदेश दिने बित्तिकै मानिहाल्ने, कम्युनिस्टलाई चाहिँ नलाग्ने बनाएकै त्यस्तै छ कि यो कोरोना। अब अहिले जसरी राज संस्था फेरि बिउताउन खोजियो अथवा भूतप्रेतहरू फेरि सल्बलाउन थाले भनेर मन्त्री स्तरका नेताहरूले भनेर भनिरहँदा यो अभिव्यक्तिलाई कसरी लिन मिल्छ अथवा भूतप्रेत भन्न मिल्छ जनताहरूलाई? पराजित मानसिकताको उपज हो यो। हिजो नेपाली जनताले 17,000 मार्ने मान्छेलाई, बस पड्काउने मान्छेलाई, ब्याङ्क लुट्ने मान्छेलाई जिम्मा दिएको हो नि सत्ता। भूतले गरिदिया भएन, भूतले अहिलेका यी भगवान्ले, यी 12 मध्येबाट आएका भगवान्ले नेपाली जनताको अपेक्षा पुरा गरे भए जुलुस आउँथ्यो मान्छे, हामी पनि तपाईँसित बोल्नुपर्ने थिएन। किन देशभरि आए? जनतालाई झुक्क्याइयो। अझ मौका छ उहाँलाई, सुधार गर्नुहोस्, अपेक्षा पुरा गर्नुहोस्, जनतालाई के भनेको सम्झनुहोस्। यो त खालि अहिले त हामी सुरुवात मात्रै गर्दैछौँ, निर्णायकमा पुर्याएको छौँ न। अझै 2-2.5 महिना हुन्छ निर्णायकमा। हामी आन्दोलन चाहिँ गर्छौँ तर निर्णायक भन्दैनौँ। त्यतिखेरसम्म तपाईँहरूलाई सुध्रिने मौका दिन्छौँ। यो देशको सुहाउँदिलो संरचना बनेन, 2/3 छ संविधान संशोधन गर्नुहोस्। यो स्थानीय तपाईँ प्रदेश सरकार खारिज गर्नुहोस्। यो झगडाको बिउ प्रदेश सरकारले मात्रै 2 नम्बर प्रदेशले 4वटा मुद्दा हालेछ। झगडा के मैले खानुपर्छ, तैँले खाने होइन। जुन देशमा केन्द्र र प्रदेशको झगडा हुन्छ त्यो देश रहन्छ? रहँदैन। त्यसले हाम्रो नेपाली जनतालाई के भन्यो भने अब तुलना गर्ने बेला आयो। अब यो देशका लागि एकचोटि त्याग गर्ने बेला आयो। हिजो त्यत्रो त्याग गरे, शहीद भए, तर देशको अहित भयो नि। अब देशको हितको काम गर्नु पर्यो। त्यसका लागि नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन् भने अब सडकमा ल्याएर ए तिमीलाई हाम्रो मन्जुर छैन है, हाम्रो भोट अब हामी सडकबाट फिर्ता लिन्छौँ भनेर आन्दोलन गर्ने बाहेक त अर्को औषधि छैन। अब अहिलेको यो आन्दोलनलाई धेरै कम्युनिस्टका नेताहरूले सामान्य ढङ्गबाट हेर्न मिल्दैन भनेर पनि टिप्पणी गरेका छन्। असामान्य मान्नुपर्ने खास के छ यसमा? अब असामान्य मान्नुपर्ने त जनतालाई झुक्याएको थियो, जनताले साँचो कुरो देखे, झुक्याएको कुरो यी फलाना फलानाले भनिदिए, हाम्रो त सत्तै जान आँटेछ, उनीहरूलाई त असामान्य भइगयो नि। उनीहरूको लागि त एकदम असामान्य नै हो। अब अपवादमा केही नेताहरू, कम्युनिस्ट नेतादेखि लिएर कङ्ग्रेसका नेताहरू पनि यो आन्दोलनलाई एकबद्धता जनाउनु भएको छ। त यसले गर्दा खान नपाउने कम्युनिस्ट पनि हाम्रा साथमा छन्, खान नपाउने काङ्ग्रेस पनि हाम्रा साथमा छन्। हिजो रामचन्द्रले भने नि ऐ कम्युनिस्ट त तानासा आउँदो रहेछ, अब आउनुहोस् हामीसित। रामचन्द्रलाई थुनै पनि बोलाउनुहुन्छ तपाईँहरू? आऊ, आह्वान गर्छौँ। प्रचण्डलाई पनि आह्वान गर्छौँ, गल्ती गरेको कुरा सुधार गर, आऊ देशका लागि एकचोटि गर। तपाईँका सन्तान सन्तति प्रचण्डलाई पनि तपाईँहरू माइती घरमा आऊ, मैले गल्ती गरेँ, निमन्त्रणा गर्नलाई मैले धोका दिएँ, अब म धोका दिन्न, जनताको साथमा छु भन। तर हिम्मत छैन। तर राजा फर्काउ आन्दोलनमा त प्रचण्ड आउनु भनेको त दिवा सपना होइन। होइन, राजा फर्काउ आन्दोलन राजा होइन, देश बचाउ आन्दोलन हो यो। राजा जाँदा सिक्किम रह्यो, राजा सँगसँगै देश गयो। यहाँ पनि राजा सँगसँगै देश गयो भने के हुन्छ? अफगानिस्तानमा राजा सँगसँगै मृत्यु आयो। सिरिया, अमेरिका र तपाईँको चाहिँ रुसको द्वन्द्वमा हेर्नुहोस्, सिरिया अहिले कति तहस नहस भएको छ। अब नेपाली जनतालाई चाहिँ राजा चाहियो, राजालाई चाहिएन।
उनी एकचोटि राजा भए त्यहाँले नाम लेखिसक्यो र के भनौँ हो शान्तिपूर्ण रूपमा मान्छे नमारिकन सत्ता हस्तान्तरण गरेर एकदम आरामसँग बस्ने मान्छे महान मान्छे भन्ने भनिसक्यो। विविध कोणबाट विश्लेषण गर्दा प्रधानमन्त्री स्वयं नै संहिता विरोधी भनेर विश्लेषण गरिन्छ। यो अवस्थामा प्रधानमन्त्री स्वयं नै यो प्रणाली प्रति सन्तुष्ट हुनुहुन्न भन्ने कोणबाट हेरिन्छ। यसलाई गलत त्यो हो भने त उहाँले त्यो कुरो देखाउनु पऱ्यो। अनुमान त जे पनि हुनसक्छ, त्यसलाई कुनै तथ्यले प्रमाणित गर्नु पऱ्यो नि। र केही नेपाली जनताको अपेक्षा चाहिँ यो 12 मुद्दे दिल्ली सम्झौताबाट गल्ती भएको बाटो फिर्केर सही बाटोमा खड्ग ओली गयो भने सडकमा यिनको शालिग राख्छन् भन्ने मान्छे पनि मैले भेटेको छु। तर त्यो त महसुस गर्नु पऱ्यो नि त, म गलत बाटो गाउँछु। यहाँबाट अहिले पाटन जाँदा यता थापाथली र सर्वोच्च आस्तिर गएर त पाटन पुगिँदैन नि। अब गलत बाटो पाटन जाने मान्छे उत्तर लाग्यो, अब त्यहाँबाट फिर्केर आएर थापाथली आइपुग्नु पऱ्यो। थापाथली आएपछि अनि बागमतीको पुल समाएर पाटन गयो भने पाटन पुगिन्छ। बाटो करेक्सन गर्नु पऱ्यो। करेक्सन गर्छन् भने हामीलाई के नेता, हामीलाई नेता भन्ने रहर छैन। तपाईँले नै जन्माइदिनु, तिमीहरूसित त खाने योग्यता क्षमता पनि छैन 2 पैसा कमाउने। हामीसित त क्षमता छ, योग्यता छ। यो राजनीति तपाईँ नै गर्नुहोस्। अब तत्कालीन समयमा राजा ज्ञानेन्द्रले शासन सत्ता छाड्दाखेरि जनताको नासो जनतालाई नै सुम्पिन्छु भनेर छाड्नु भएको थियो र त्यहाँ एउटा सम्झौता पनि भएको थियो भनेर भनिन्छ। त्यो के भएको थियो अथवा त्यो कोणमा म भन्न सक्दिनँ। अब लिखितै सम्झौता छ कि छैन। मेजर राजनीतिक घटनाक्रममा भारतले हिजो चाहे त्यो ब्रिटिस तपाईँ 1816 को सुगौली सन्धिपछि जब यहाँ ब्रिटिस मिसन बस्न मतलब नेपाल सरकारले अनुमति दियो, त्यो बेलादेखि यताका हरेक मेजर राजनीतिक घटनाक्रममा तपाईँले हेर्नुभयो भने भारतको भूमिका प्रकार हेर्न तपाईँ देख्नुहुन्छ संविधान बनाउनु अगाडिसम्मको। त्यो कुराबाट हिजो ब्रिटिसहरू रहँदाखेरि पनि त्यो स्थिति देखियो र ब्रिटिसहरू हिँडेपछि पनि भारतले त्यही नीतिलाई मतलब चाहिँ अहिले उहाँले भन्नुभयो नि नेहरूलाई बिपीलाई हटा मात्रै भने हो, कहाँ त अहिले चाहिँ मतलब भनेपछि त बिपी हटाउने सहमति त महेन्द्रले पनि गरिरहेको थियो नि इन्डियासित। त्यति बेला जति बेला महेन्द्रले मतलब चाहिँ निर्वाचित सरकार ढाल्नका लागि त भारतले साथ दिएन होला भन्ने एक खालको मतलब चाहिँ एजम्सन थियो। त्यो एजम्सन पनि होइन रहेछ। ट्यासिट अन्डरस्ट्यान्डिङ त दुईटा लिडर राजा र मतलब चाहिँ उताको प्राइम मिनिस्टरको बिचमा त भएको रहेछ। त्यसभन्दा पछाडिका घटनाक्रममा पनि त्यो रह्यो। त्यो रहिसकेपछि खास गरी संविधान बनाउने बेलामा आइसकेपछि भारतले आफ्नो त्यो प्रभाव फेरि देखाउनु खोज्यो र संविधान बनाउने बेलामा उसले त्यो प्रभाव देखाउनु खोज्दा नेपालका राजनीतिक दलहरू एक भए र उनीहरूले भने हामी मतलब चाहिँ यो कुरा स्वीकार्दैन। यो संविधान बनाउने मामला हाम्रो हो, नितान्त हाम्रो हो। विगतमा मुलुक कमजोर हुँदा मुलुकले मतलब चाहिँ आफ्नो अवस्था आधुनिक राज्यको रूपमा विकसित नगरिसक्दाखेरि हामी उपनिवेश पनि खोज्यौँ। हामीले मतलब चाहिँ विदेशी कतिपय हस्तक्षेपलाई आन्तरिक मामलाहरूलाई व्यवस्थापन गर्ने कुरा पनि छुट दियौँ होला। तर अब हामी त्यो अवस्थामा छैन। जसरी एउटा व्यक्ति सानो उमेरबाट वयस हुँदै मतलब चाहिँ परिपक्वतर्फ जान्छ, त्यसै गरी मतलब एउटा राज्यले पनि आफ्नो आधुनिक राज्यका रूपमा उसले मतलब चाहिँ चाहिने आधुनिक चिजहरू प्राप्त गरिसकेपछि राज्यका संयन्त्रहरूलाई बलियो बनाउँदै गएपछि उसले आफ्ना निश्चित विषयहरूमाथि आफ्नो भन्ने गर्छ। यो उपनिवेशवाद विरोधी आन्दोलनबाट सुरु भएको अभियान हो दोस्रो विश्वयुद्धपछि र त्यसैको उसबाट फेरिबाट हामी आएका मान्छेहरू मतलब चाहिँ मुलुकहरू। त्यसभन्दा आजको नेपालमा आजको चेतना अनुसार तिमीहरूको र हाम्रो सम्बन्ध हुनुपर्छ। त्यो भनेको हाम्रा निश्चित आन्तरिक मामलाहरूमा तिमीहरूको मतलब चाहिँ सहमति र के अरे तिमीहरूको भूमिका हामीलाई स्वीकार्य हुँदैन भन्ने कुरामा हामीले अडान लियौँ। उनीहरूले असमय गरे, नाकाबन्दी भयो। त्यसभन्दा पछाडि फेरि थुप्रै चरणहरू पार भइसकेका छ। म लामो जान चाहन्छु। अहिले पछिल्लो कालमा आएर सीमाको विषयमा मतलब चाहिँ हाम्रो कुरा उठ्यो। सीमा अहिलेको सरकार आएर यो विवाद सुरु भयो। सीमाको विवाद अगाडिदेखि नै थियो। अर्थात् 1816 मा सुगौली सन्धिमा जे सीमाको निर्धारण गरियो धारा 5 ले महाकाली नदीको मुहान काली नदीको पूर्वी भूभाग लिपियाधुरा कालापानीदेखि यताको भूभाग नेपालको हो भन्ने कुरा निर्धारण गर्यो। करिब 146 वर्षसम्म त्यो भूभाग हाम्रै थियो। हामीले नै हाम्रै मतलब चाहिँ पहुँच थियो, त्यहाँ हाम्रै अधीनस्थ थियो। तर जब खास कालखण्डमा भारतीय सेना आएर त्यहाँ बस्ने स्थिति भयो। भारतीय सेना आएर बसिसकेपछि कालापानीमा भारतीय सेना आएर बसिसकेपछि त्योभन्दा पश्चिमको भूभागमा नेपालको पहुँच माथि प्रतिबन्ध लाग्यो। अब एक त दुर्गम क्षेत्र र त्यस हिसाबले मतलब चाहिँ हाम्रो भूभाग होइन कि जस्तो गरी भारतले सदाका लागि आफ्नो जस्तो हिसाबले उसले अगाडि बढायो। तर बौद्धता आइसकेपछि प्रत्येक मतलब चाहिँ वार्ताहरूमा कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने कुराहरू उठे। तर त्यसले मतलब चाहिँ सबल हिसाबले काम गर्ने स्थिति बनेन। पछिल्लो कालमा पनि सहमति भएको थियो। 2015 मा दुईटा मतलब चाहिँ परराष्ट्र मन्त्रीको बिचमा जुन जोइन्ट कमिसन छ त्यहाँ पनि निर्णय भएको थियो परराष्ट्र सचिव स्तरमा कुराकानी गरेर टुङ्ग्याउने भन्ने। त्यो बेला पनि कार्यान्वयन भयो।
2019मा भएको के 18मा भएकोमा पनि त्यो सहमति भएको छ। 19मा गर्दाखेरि पनि जुलाईमा उहाँले अगस्तमा बैठक गर्नुभयो दुईटा परराष्ट्र मन्त्रीका बिचमा, प्रदीप कुमार गेवाली र जयशङ्करका बिचमा। त्यो उहाँले कार्यान्वयनमा जानु भएन, उल्टो उहाँले एकपक्ष हिसाबले आफ्ना गतिविधिहरू बढाउनु, नक्सा प्रकाशित गर्ने, त्यसपछि संरचनाहरू निर्माण गर्ने कुरा गरिसकेपछि नेपाल राष्ट्र एक भयो। एक भएर उनले आफ्नो मतलब चाहिँ त्यसमा आफ्नो दाबी प्रस्तुत गर्यो। त्यो ऐतिहासिक तथ्यका आधारमा छ, त्यो ऐतिहासिक प्रमाणका आधारमा छ। त्यो ऐतिहासिक तथ्य र प्रमाणमा जुन सुगौली सन्धिले आजको नेपाल निर्धारण गरेको छ, नेपालको साइज, त्यही सुगौली सन्धिले उल्लेख गरेको कुरा अहिले भारतले मान्दिन भन्ने कुराको कुनै मतलब चाहिँ त्यसमा ऐतिहासिक हिसाबले पुष्टि हुँदैन, प्रमाणका हिसाबले पुष्टि हुँदैन। हाम्रो भनाइ त्यही नै रहेको छ। त्यो कारणले गर्दाखेरि भारतसितको सम्बन्ध कता कता तिक्तता भएको कि यो बिचमा वार्ता संवादहरू मतलब चाहिँ अगाडि नबढेको हुनाले नेपाल भारत सम्बन्ध चाहिँ बिग्रियो भनिरहेको अवस्थामा दुईटा प्रधानमन्त्रीको बिचमा टेलिफोन संवाद भयो अगस्त 15 दिन। र त्यो टेलिफोन संवाद भइसकेपछि अब संवाद विभिन्न खालका संवादहरू अगाडि बढाएर लिएर जाने भन्ने कुरा भइसकेपछि अनि उहाँहरूले आफ्नो इन्टेलिजेन्स प्रमुखलाई प्रधानमन्त्रीको सन्देश बोकेर मतलब चाहिँ पठाउनु हो। अहिले मतलब चाहिँ नेपालका सबै प्रधानमन्त्रीले थुप्रै राजनीतिक दलका नेताहरूले रहका प्रमुखलाई भेटेका छन्। अहिले भिजन दास मान्यज्यूले नै बताइसक्नु भएको छ, भेटेका छन्। तर त्यो भेटलाई हिजो के थियो भन्दा इन्टेलिजेन्स प्रमुखको हिसाबले मात्रै भेटघाट हुने भएको हुनाले ती कुराहरू मतलब चाहिँ बाहिर आउँदै थिए। भारत भ्रमणको क्रममा अफिसियल प्रोग्राममा कुनै पनि कुरा राखिँदैन थिए, तर अनअफिसियली सबै नेताले मतलब प्रधानमन्त्रीले त्यहाँ भ्रमण जाँदा, परराष्ट्र मन्त्रीले त्यहाँ भ्रमण जाँदाखेरि भेटघाट गरेर उनीहरू शिष्टाचार भेटघाटलाई आउने गर्थे, भेटघाट दिने गरिएको। यो अभ्यास विगतदेखि नै रहेको। यहाँ पनि उनीहरू आउँथे र उनीहरू आएको कुरालाई बाहिर मतलब चाहिँ सार्वजनिक नगर्ने खालको कुरो थियो। तर अहिले उनी के भनेर आए भन्दा त्यो संवाद प्रक्रिया अगाडि बढाउने भनेर दुईटा प्रधानमन्त्रीको बिचमा टेलिफोनको कुरा भएपछि अनि उहाँले आफ्नो संवाद गराउने मान्छेका रूपमा भारतीय प्रधानमन्त्री पठाइसकेपछि अब को पठाउने, कसलाई पठाउँदा मतलब चाहिँ राम्रो हुन्छ भन्ने कुरा उहाँले निर्धारण गर्ने कुरा हो। कुन संस्थाको प्रमुख पठाउँदा अथवा कुन जिम्मेवारी लिएको व्यक्ति पठाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा उहाँले निर्णय गर्नुपर्थ्यो। त्यो निर्णय गर्ने कुरामा उहाँहरूलाई छोडिदियो। आइसकेपछि यता प्रधानमन्त्रीले त्यो पनि परराष्ट्र मन्त्रालयमा भारतीय दूतावासमा आएका अनुरोध र त्यो अनुरोधलाई परराष्ट्र थ्रु आएर प्रधानमन्त्री शिष्टाचार भेट गर्नुभयो। ती सबै कुरा बाहिर आइसकेको छ। मैले धेरै कुरै भन्नु पर्दैन। त्यसभन्दा पछाडि नेपाल भारत सम्बन्ध एउटा संवाद भएन भन्ने कुराबाट त्यो प्रधानमन्त्रीको टेलिफोन वार्ता पछाडि र यी भ्रमणहरू त्यसपछि अब सेना प्रमुखको भ्रमण, यद्यपि त्यो रिचुअल भ्रमण हो, उहाँलाई चाहिँ अब भइसक्नु भएको मान्छे हुनुहुन्छ, उहाँको अगाडि मैले धेरै भन्नु पर्दैन यो विषयमा कि त्यो चाहिँ परम्परागत रूपमा हाम्रो चाहिँ एकले अर्कालाई त्यो अनररी दिने व्यवस्था रहिरहेको छ। आर्मी चिफ भइसकेपछि त्यो परम्परालाई निरन्तरता दिने क्रममा उहाँ आउनुभयो, शिष्टाचार भेट गर्नुभयो, त्यो पनि चलन चल्ती अनुसारको भेट गर्नुभयो, उहाँ फर्केर जानुभयो। परराष्ट्र सचिव वास्तवमा अहिलेको भ्रमण भन्नुहुन्छ भने उहाँको एक किसिमको इन्ट्रोडक्टरी भ्रमण, किनभने नयाँ परराष्ट्र सचिव भएपछि छिमेकी मुलुक भ्रमण गर्ने उहाँहरूको प्रचलन छ। उहाँ बङ्गलादेश जानुभयो, भुटान जानुभयो, मतलब चाहिँ अब नेपाल आउनुभयो, अलि समय लगाएर आउनु। उहाँ भएको जनवरीमा, गत वर्ष जनवरी, यही वर्षको जनवरीमा आउँदाखेरि अहिले 11 महिनापछि आउनुभयो। हामीले त्योभन्दा अगाडि नै आएर वार्ता गरौँ भनेर हाम्रो प्रस्ताव थियो, त्यो कुरा उहाँले भन्नुभएको थिएन। तर अब ट्र्याकमा फर्किएको छ, स्थिति ट्र्याकमा फर्केको छ र अब उहाँहरूले हाम्रो परराष्ट्र मन्त्री निम्ता दिएर जानुभएको छ। जोइन्ट कमिसनको यो 2000 वार्षिक रूपमा हुनुपर्ने बैठकलाई जुन 2019मा भएको 20मा हुन सकेको थिएन, यही 20 भित्रै मतलब चाहिँ परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसनको मिटिङ गर्ने भनेर निम्ता दिएर जानुभएको छ। सायद अब केही दिनमा भित्ति तोकिन्छ र यही डिसेम्बर मोस्ट लाइकली, अब मेरो बुझाइमा डिसेम्बर महिनाभित्र नै मतलब चाहिँ जोइन्ट कमिसनको बैठक बस्छ। त्यो नै नेपाल भारत सम्बन्धका मामलामा एउटा सबै विषयहरूलाई एकीकृत रूपमा छलफल गर्ने सबभन्दा माथिल्लो निकाय, माथिल्लो राजनीतिक प्रधानमन्त्री तहको छलफललाई तपाईँले के अरे भेटवार्तालाई तपाईँले छोडिदिनु भयो भने भेटवार्ताको त कुनै मेकानिजम त छैन। हाम्रो रेगुलर भेट्नुपर्छ, यो गर्नुपर्छ, उही भिजिट गर्दाखेरि भेटघाट गर्ने कुरा अब एकअर्काको मुलुकमा। तर परराष्ट्र मन्त्री स्तरीय त्यो जोइन्ट कमिसन भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण मेकानिजम हो, बायोलेटरल मेकानिजम। त्यो बायोलेटरल मेकानिजममाथि सबै विषयहरू त्यहाँ चाहिँ छलफल हुनेछ। यद्यपि अस्ति पनि सबै विषयहरू छलफल भएका छन् परराष्ट्र सचिवको टेबलमा पनि। दुईटा परराष्ट्र सचिवका बिचमा हाम्रो सीमा समस्यादेखि हामीले मतलब चाहिँ अरू जति पनि नेपाल भारतका बिचमा रहेका राम्रा पक्षका कुराहरूलाई समीक्षा गर्दै अगाडि बढ्ने कुराहरू होस् या मतलब चाहिँ कतिपय हाम्रा समस्या रहेका विषय हुन्, तिनीहरूलाई मतलब चाहिँ छलफल त्यहाँ पनि अगाडि बढेको छ। अब परराष्ट्र मन्त्री स्तरीय मतलब चाहिँ उसमा हुनेछ। यसले एउटा त्योभन्दा माथिल्लो लेभलको भेटघाट र छलफल भ्रमणका लागि बाटो खोलेको छ र यस हिसाबले भारतसितको सम्बन्ध हामीले यो बाटोतर्फ अगाडि बढाएका छौँ। अर्को हाम्रो चीनसितको सन्दर्भमा यो बिचमा हामीले थुप्रै
सन्धि सम्झौता गरेका छौँ। 2016मा वर्तमान प्रधानमन्त्री हुँदाखेरि हामीले एक हिसाबले भन्नुहुन्छ भने नेपालको ऐतिहासिक र दूरगामी असर पर्ने सन्धिहरू भएका छन्। 10 बुँदे सन्धि, त्यसभित्रको पनि महत्त्वपूर्ण पारबन्द यातायात सन्धि। त्यसको प्रोटोकलमा गत वर्ष हाम्रो राष्ट्रपति चीन भ्रमणको क्रममा साइन पनि भइसकेको छ। उहाँहरूले 7वटा मतलब चाहिँ पोर्टहरू बन्दरगाहहरू हाम्रा लागि छुट्याइदिनु भएको छ। 3वटा सुक्खा, 4वटा मतलब चाहिँ समुद्री बन्दरगाह। त्यसभन्दा बाहेक अब हामीले मतलब चाहिँ नाकाहरूको व्यवस्थित गरेर हाम्रा नाकाहरूको बाटाहरू अपग्रेड गरेर यातायात सञ्जाललाई विस्तार गरेर चाहे रेलवे जोड्ने कुरा होस् चाहे अरू कुरा होस् त्यसलाई विस्तार गरेर अगाडि जाने काम हामीले बढाइरहेका छौँ। त्यस कारणले किराखानका विराटनगरको बाटोको ट्र्याक खोल्ने कामहरू अगाडि बढेको छ। त्यस कारणले मतलब चाहिँ तपाईँको गल्छीदेखि त्रिशुली हुँदै रसुवागढीको बाटोको विस्तारको काम भइरहेको छ। त्यस कारणले तपाईँको उता के अरे कोरडा मुस्ताङदेखि यता कालीगण्डकी करिडोर हुँदैको ट्र्याक खुलेर अहिले त्यसको चाहिँ अपग्रेडेसन भइरहेको छ। त्यस कारणले सुर्खेतदेखि तपाईँको चाहिँ हुम्लासम्मको बाटोको विषयमा पनि अब हुम्लाको केही भाग ट्र्याक खुलेपछि हामी त्यहाँ पनि मतलब चाहिँ कनेक्सन। यसरी दक्षिणसितको हाम्रो लामो समयदेखि रहिआएको कनेक्टिभिटी सहजता भौगोलिक सुगमले दिएको अवस्थालाई अब उत्तरतिरको त्यो सहजतालाई पनि प्रयोग गरेर जानुपर्छ। यसबाट नेपालले फाइदा लिनुपर्छ। अर्थात् हाम्रा दुवै छिमेकीहरूको जुन आर्थिक विकासको बाटोमा छन्, सम्पन्नको बाटोमा उनीहरू अगाडि बढिरहेका छन्, त्योबाट दुवै मुलुकबाट फाइदा लिएर यो आफूले दुईटै मुलुकलाई विश्वासमा लिएर ती दुवैका विकास र मतलब चाहिँ संरचनाहरूमा सहभागी बनेर अनि हाम्रो विकासलाई अगाडि लानुपर्छ भन्ने वर्तमान सरकारको नीति हो। र मलाई लाग्छ यो नीति हाम्रो मतलब एक किसिमको निरन्तरता पनि छ। यो नीतिभित्र विगतका सरकारहरूले लिएका कुराहरू हाम्रो भूभाग हाम्रा छिमेकीका विरुद्ध प्रयोग हुन नदिने, कुनै पनि छिमेकीका कोर इन्ट्रेस्टहरूका बारेमा हामीले मतलब चाहिँ उनीहरूलाई आघात पर्ने खालका कामहरू नगर्ने र हामीले हाम्रो सम्बन्धलाई उनीहरू मतलब चाहिँ उनीहरूका कोर मामलाहरूमा परिवर्तित नहुने। अर्थात् चीनको कुरा आउँदा तिब्बतको आओस् या उरियाको के अरे सिन्जियानको कुरा आओस् या मतलब चाहिँ ताइवानको कुरा आओस्, हाम्रो एउटै पोलिसी छ। हामीले सधैँभरि एक चीनको पक्ष लिएका छौँ, त्यो हामीले त्यसलाई निरन्तरता दिँदैछौँ। भारततिरको कुरा आउँदा विभिन्न खालका विवादित भूमिहरू चाहे कश्मीरको कुरा आओस् चाहे नर्थ इस्टको कुरा आओस् चाहे अरू कुनै कुरा आओस् हामी त्यो आन्तरिक मामलामा प्रवेश गर्न चाहँदैनौँ। त्यति मात्र होइन, त्यस्ता तत्त्वहरूले हाम्रो भूभाग प्रयोग गरेर त्यसका विरुद्धमा हुन खोजेका छन् भने त्यो प्रति हामीले कहिले पनि छुट दिएका छैनौँ। त्यो नदिकन हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर